आ, नेपाली राजदूतावासको साप्ताहिक फेसबुक कार्यक्रम हेर्नुहुने सबैलाई यस का, कार्यक्रममा स्वागत छ सदा झै आज शुक्रबार हामी फेरि आइपुगेका छौँ अब सबैभन्दा पहिले अब कार्यक्रमको सुरुमा हामीले दूतावासको सम्पर्क नम्बर दिने गर्दछौँ र त्यही अन्तर्गत दूतावासको फोन नम्बरको बारेमा चाहिँ चा यो द मलेसियामा रहनुभएका दाजुभाइहरूमा अलिकति केही कन्फ्युजन भएको जस्तो मैले महसुस गरेको छु र त्यही भएर यतिखेर यो एमसिओ मलेसियामा लागु भएको दौरानमा दूतावासको कार्य अवधि अथवा समय भनेको खुल्ने बिहान दस बजेदेखि दिउँसो एक बजेसम्म हो भन्नाले तपाईँलाई जुन दूतावासको नम्बर थाहा छ ल्यान्डलाइन नम्बर जिरो थ्री टु जिरो टु जिरो त्यो नम्बर यतिखेर त्यो समयभन्दा बाहेकको समयमा नउठ्न सक्छ तपाईँले हामीलाई फोन गर्नुपर्ने नम्बर यतिखेर भनेको हटलाइन नम्बरमा हो, हो जिरो सोह्र चौबिस बहत्तर सात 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 है म फेरि भन्दैछु जिरो सोह्र चौबिस बहत्तर सात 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 मैले राखिदिएकै छु तपाईँहरू हेर्नु होला यो यो नम्बरमा चाहिँ फोन गर्नुहुन मेरो दूतावासको अनुरोध छ तपाईँहरू सबैलाई जिरो सोह्र जिरो सोह्र चौबिस बहत्तर सात सात सातमा फोन गर्नुहुन सबैलाई अनुरोध छ सबैभन्दा पहिले अब अघि दिउँसो दूतावासकोबाट भन्दा पनि अब मलेसियामा पनि तपाईँले विभिन्न सूचना माध्यमहरूबाट थाहा पाइसक्नु भएको छ होला समाचारहरूबाट थाहा पाइसक्नु भएको छ होला कि मलेसियामा जुन एमसिओ मुभमेन्ट कन्ट्रोल अर्डर लागू भएको छ त्यसको समयावधि अठाइस तारिक सकिनुपर्ने थियो तर मलेसिया सरकारले सङ्क्रमणलाई पूर्ण रूपमा कन्ट्रोल ल्याउनको लागि आफ्नो कन्ट्रोलमा ल्याउनको लागि बाह्र मे बाह्र मे दुई हजार बिससम्म मिति समयावधि थपेको छ भनेको अठार मार्चदेखि हामी सुरु भयौँ अठार मार्चदेखि बाह्र मेसम्म अहिलेको नियमअनुसार लागु भयो अब यो कुरो अब एमसिओ लागु भयो तर त्यही सम्बन्धमा अर्को एउटा महत्त्वपूर्ण कुरो तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भने यो एमसिओ भनेको तपाईँहरू धेरै अथवा जो मलेसियामा छन् नेपाली मात्र होइन ने, सबै व्यक्तिहरू मलेसियन नागरिकदेखि लिएर सबै अनावश्यक रूपमा बाहिर नन नजाउन् सङ्क्रमण सङ्क्रमित नबनुन् होइन भनेर उनीहरूलाई सबैलाई बचाउनको लागि यो एमसिओ आएको हो यसको अर्थ पहिला बुझ्नु पर्यो तर यो एमसियु आइसकेपछि अब कतिपय यस्ता समाचारहरू दूतावासलाई प्राप्त भएका छन् जसमा चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ यसमा यो एमसियूको नियम ब्रेक गरेको तोडेको कारण देखाएर चाहिँ समातिएका पनि छन् अब अस्ति भर्खरै पेनाङको एउटा समाचार आएको थियो तपाईँहरू सबैले हेर्नु पनि भएको थियो हेर्नु पनि भएको छ होला पढ्नु पनि भएको छ होला अब केही नेपाली दाजुभाइहरूको ग्रुप चाहिँ फुटबल खेलिरहेको थियो अब एमसियु भनेको बाहिर जान समेत भेला हुन समेतदेखि लिएर धेरैजना एकैचोटि भिड भएर बाहिर निस्किन समेत रोकिरहेको बेलामा त्यसरी बाहिर जानु चाहिँ र खेल्नु होइन त्यसपछि भेला साथीहरू भेला भएर मद्रापान गर्ने आदि आदि इत्यादि कामहरू चाहिँ यतिखेर हामीले गर्नु हुँदै भएन किनकि यसरी भेला हुँदाखेरि यो जुन जुन आ, कोरोना भाइरस रोक्नको लागि यो सबै आएको हो त्यसको उद्देश्य नै तपाईँको फेल खान्छ त्यही भएर कृपया प्लिज हाम्रो तर्फबाट तपाईँलाई तपाईँहरू सबैलाई निवेदन छ कि यस्तो बेलामा गिरफ्तार नभइदिनुहोस् नहुनको लागि बाटो एकदमै सजिलो छ त्यो भनेको के हो भने बाहिर अनावश्यक रूपमा जानु भएन यदि तपाईँको कम्पनी खुलेको छ अर्को पनि एउटा भ्रम म एउटा चिर्न चाहन्छु तपाईँहरूले थुप्रै साथीहरूले भन्नुभएको छ सर म्याडम हाम्रो त कम्पनी खुल्लै छ भन्नुभएको छ कस्तो खालको कम्पनी हो त यदि अति आवश्यक सेवा दिने कम्पनीहरू यदि छन् भने ती सुरुदेखि नै खुलिराखेकै छन् र बिचमा मलेसिया सरकारले यो एमसिओ चाहिँ अलिकति केही के खुकुलो पार्नको लागि चाहिँ केही कम्पनीहरूले निवेदन दिएर तपाईँको त्यो कम्पनी खोल्न पाउने भएको अवस्था छ भनेपछि यदि उनीहरूको निवेदन यहाँको सरकारबाट पास भएको छ भने उनीहरूले कम्पनी खोल्न पाउँछ तपाईँहरूले चाहिँ आफ्नो सुरक्षाको अलिक त्यहाँ कम्पनी अनुसार प्रबन्ध मिलाएको छ कि छैन त्यहाँ त्यहाँ भन्नु पनि पर्यो र यदि भएको छैन भने फेरि भन्दैछु तपाईँहरूलाई केही समस्या छ भने जिरो थ्री टू जिरो टु जिरो वान एट नाइन एट दूतावासको ल्यान्डलाइन नम्बरमा धेरैले फोन गरेर फोन उठेन भनेर तपाईँहरूले सोच्नु धेरैले भन्नुभएको छ त्यसमा सत्यता होला किनकि दूतावास यतिखेर बिहानको दस बजेदेखि एक बजेसम्म मात्र खुल्छ है अरू बेला तपाईँलाई अति आवश्यक केही के, सूचना चाहिएको छ चा, अथवा केही समस्या भएको छ भने यो नम्बरमा फोन गर्ने हजुर जिरो सोह्र चौबिस बहत्तर सात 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 यो नम्बरमा फोन गर्नुहोस् यतिखेर हामीले दैनिक एभ्री डे हामीले साढे दुई सयदेखि तिन सयवटा कलहरू हामी पिक गरिराखेका छौँ यो फोनमा ट्राफिक एकदमै हाई भएको छ र जति ज थाहा नभएको साथीहरूले यसमा फोन गर्नु आज म धेरै प्रश्नहरूको जवाफ दिनेछु त्यही भएर यहाँ जुन कमेन्ट आइरहेको छ म त त्यही अनुसारको कमेन्टहरूको अनुसारको म प्रश्न दिने यो तपाईँको नाम नभिकन ना यहाँ गत हप्ता केही हप्तादेखि हामीलाई आएको प्रश्नहरूको म यहाँ टिपेको छु त्यो टिपेको अनुसार म तपाईँलाई जवाफ दिने प्रयास गर्नेछु सबैभन्दा पहिलो कुरो बाह्र मेसम्म एमएमसियु लागू भएको छ बाह्र मेसम्म एमसिओ लागू भएको हुनाले एमसिओको कानुनले जे भन्छ त्यो के भन्छ भन्दा धेरै बा अनावश्यक कारणले बाहिर तपाईँ निस्किनै भएन अति आवश्यक सान यदि खानेकुराहरू किन्नु पर्ने जाने छ भने तिन चारजना भेला भएर ग्रुप बनाएर किन्न जान भएन एकजनाबाट काम सक्छ भने एकजना जाउँ कोठामा यदि होइन तपाईँहरूको किचन फरक फरक छ तपाईँहरूको होस्टेलमा किचन फरक फरक छ सबैले फरक तरिकाले किन्नु पर्ने हो भने फरक टाइम मिलाएर जानुहोस् त्यहाँ एकैचोटि भिड हुँदाखेरि चाहिँ त्यो प्रहरीको आँखा नजर त्यहाँ जान सक्छ र तपाईँहरूलाई चाहिँ गिरफ्तार हुन सक्नुहुन्छ यो बेला त्यही भएर एमसिओको कानुन नमिचौँ र यसको यो आदेशको पालना गर्नुहोस् आफूलाई जोगाउँ र ए तपाईँ भयो भने अरू पनि जोगिन्छन् अब दो अब दो तेस्रो कुरो चाहिँ अब समस्या सधैँ आएको चाहिँ भिसा सकिएको सुन्नुहोस् है भिसा सकिएको सर मेरो त भिसा सकियो यही टाइममा नेपाल जानुपर्ने थियो फ्लाइट पनि रद्द भयो गर्ने के होला हेर्नु कुरो बहुत सिम्पल छ यो तपाईँको मात्र अथवा मलेसियाको मात्र समस्या होइन यो संसारभरि यो रोगले फैलिएको आजसम्म मानव इतिहासमा मान्छेले मान नभोगेको कुरो हामी भोगिरहेका छौँ यो एकदमै कस्तो भन्दाखेरि नर्मल सिचुएसन चाहिँ अहिले कतै पनि छैन है त्यही भएर तपाईँ चाहिँ सबैभन्दा पहिलो चाहिँ शान्त भएर तपाईँ बस्नु पऱ्यो रिसाउनु भएन है आक्रोशमा आक्रोशित भएर आ, आ, आ आक्रोशित भएर चाहिँ अनावश्यक रूपले बाहिर चाहिँ जानुपर्ने भएन कुरो बुझ्नुपर्ने कुरो के छ भने तपाईँ हामीको सुरक्षाको लागि नै यस्ता नियमहरू संसारभरि लागू भएका छन् हेर्नुहोस् है दुःख सुख सबैलाई परेको छ दुःख सबैलाई परेको छ यतिखेर तपाईँ एक्लो हुनुहुन्न दुधावासले तपाईँको समस्या बुझेको छ र भिसा फिनिस भएको छ भने तपाईँले अहिले जहाँ हुनुहुन्छ यस्तै बसिराख्नुहोस् हाम्रो विश्वास के छ भने यो एमसिओ लिफ्ट भइसकेपछि हटिसकेपछि मलेसिया सरकारले केही न केही राम्रो अथवा तपाईँहरूलाई चाहिँ जरिवाना नतिराउने गरी कुनै न कुनै किसिमको राम्रो कार्यक्रम लिएर आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसको लागि चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ नेपाल यस यस दूतावासबाट चाहिँ आवश्यक पहल पनि हुनेछ भन्ने कुरो पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु तर यो मलेसियाको मात्र समस्या होइन है यो संसारभरिको समस्या हो अब अर्को समस्या तपाईँहरूले धेरैजनाले हामीलाई चाहिँ दैनिक सोधिराख्नु भएको छ यो आ, तर यो समस्या अर्को के छ भने खाना सकियो के गर्ने यस्ता हाम्रा समस्याहरू आइरहेका छन् र हल पनि भइरहेका छन् हरेक दिन हामी हल गरिरहेका छौँ हामीले हल गरेको कुरो तपाईँहरूलाई सधैँ बता थाहा नहुनसक्छ तर एभ्री ए दूतावासले आ, खाना नपुगेका मान्छेहरूलाई जो नेपाली दाजुभाइहरू हुनुहुन्छ जो पैसा सकिएको छ उहाँहरूलाई आवश्यक सहयोग पुर्याउनको लागि चाहिँ कम्पनीदेखि लिएर नेपालमा रहेका म्यान पावरदेखि लिएर हरेक दिन दूतावासले काम गरिरहेको छ त्यसमा है दुध तपाईँ चाहिँ सजिलै आउन सक्नुहुन्न यतिखेर त्यो म बुझ्दछु हामी बुझ्दछौँ त्यो कुरो है किनकि तपाईँ जोहरमा हुनुहुन्छ भने समस्या आउन सक्नुहुन्न त्यो बुझ्दछौँ तर दूतावासबाट काम भइरहेको छ हटलाइनमा फोन गरेर अथवा इमेलमा हामीलाई लेखेर तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ दूतावासको इमेल चाहिँ रहेको छ इओएन क्वालम्पुर एट एट मोफा एमओएफए डट जिओभी डट एनपी यो एड्रेसमा हामीलाई इमेल गरेर पठाउनु होला अब यी त भए तपाईँहरूले सधैँ यो कमेन्टमा आइरहेको आइरहेको क्वेसनहरू म हेरिरहेको छु तपाईँहरूले यस्तै सबै सबैले यही प्रश्न नै सोध्नु भएको छ है सबी, सबी आई, के कस्तो बाटो आउने छ भन्ने बारेमा भिसा सम्बन्धीमा सकिएको भिसा सम्बन्धीमा यो तपाईँको मात्र समस्या होइन कि तपाईँले काम गर्ने कम्पनीको पनि समस्या हो यो दूतावासले पनि यसमा हेर्छ मलेसिया सरकारले पनि यसमा केही न केही निस्किन्छ भन्ने हामीलाई होप छ है र अहिले नै यसको बारेमा आकलन चाहिँ गरेर अगाडि बढ्नुभन्दा पनि सुरक्षित बस्नु प्रायोरिटी नम्बर वान हो तपाईँको है सुरक्षित बस्नु रोग लाग्नु भएन तपाईँले त्यतातिर पहिला ध्यान सोच्नु पऱ्यो है रोग लाग्नु भएन बस्नु पर्यो र अहिलेसम्म धन्य के छ भने नेपालीहरूलाई मलेसियामा सङ्क्रमणको अवस्था एकदमै कम छ इन कम्पेरिजन यो जुन अरू देशहरूको तुलनामा अस्ति एउटा चार्ट मलेसिया सरकारले जारी गरेको एउटा चार्ट पनि सायद फेसबुकमा सर्कुलेट भएको थियो होला धेरैजनाले हेर्नु भएको थियो होला त्यहाँ पनि नेपालीहरूको सङ्ख्या तपाईँहरूकै यो संयमताको कारणले तपाईँहरूले एमसिओ फलो गर्नेको कारणले तपाईँहरूको सङ्ख्या हाम्रो यतिखेर सङ्क्रमितको सङ्ख्या यतिखेर कम छ र त्यही भएर यसलाई कन्टिन्यू गर्नु पऱ्यो यसलाई चाहिँ स हाम्रो हामीमा सङ्क्रमण फैलिनु भएन त्यसबाट आफूलाई जोगाउनु पऱ्यो अब त्यसपछि रह्यो अर्को स कुरो भिसाको बारेमा मैले तपाईँहरूलाई भनि नै हालेँ फोन नम्बरको बारेमा पनि मैले तपाईँलाई भनि है त्यो ल्यान्ड लाइनमा फोन गर्नुभयो भने दस एक अथवा दुई भन्दा पछि अथवा अगाडि फोन गर्नुभयो भने दूतावासको फोन नम्बर नउठ्न सक्छ सा। किनकि एमसिओमा लागु भएको यतिखेर अति आवश्यक सेवाको लागि दूतावास खुल्ला छ अति आवश्यक सेवाको लागि खुल्ने टाइम तर तपाईँको समस्या समाधान गर्नको लागि भने हामी चौबिस घरै उपलब्ध छौँ अब आ, आ, के एक दुईवटा म प्रश्नहरू लिन्छु यहाँ है त्यसले सायद यहाँ मैले अहिलेसम्म भनेको कुरो सबै छ जस्तो लाग्छ छ अर्को कुनै कुरो यो फेसबुकमा कमेन्ट लेख्ने बेला कृपया शालीनता चाहिँ मेन्टेन गरिदिनु होला है तपाईँको कोड देख्नुहुन्छ तपाईँको नाम देखेर हामी देखिरहेको हुन्छौँ है यो अलिक राम्रो सोहनीय हुँदैन प्लिज त्यो चाहिँ अलिकति राम्रोसँग लेख्नु होला छुट्टीको छुट्टीमा गएको जानुपर्ने थियो भिसा सक्यो टिकट सकियो अब उद्धार कहिले हुन्छ यस्ता प्रश्नहरू पनि थुप्रो आइरहेको छ अब यो यदि उद्धारको कुरा सोचिराख्नु भएको छ नि एउटा कुरा तपाईँलाई थाहा होला नेपाल को नेपाल जाने अथवा नेपालबाट बाहिर जाने अन्तर्राष्ट्रिय उडानहरू तिस अप्रिलसम्म रोकेका छन् नेपाल सरकारले पनि मलेसिया जस्तै रोकेको छ यो सन्दर्भमा यतिखेर तपाईँहरूको चाहिँ अब नेपाल जाने कहिले हुन्छ भन्ने कुरो हामी जहाँ तिस अप्रिल सम्ममा केही न केही आयो भने हामी जानकारी गरौँला तर हाललाई चाहिँ के बुझौँ भन्दा तिस अप्रिलसम्म नेपाल जाने यतिखेर खुला यतिखेर हवाई या, यात्रा गर्न सकिँदैन अब पासपोर्ट सकियो पासपोर्टको म्याच सकियो पासपोर्टको हामीले कम्पनीहरूलाई पनि यतिखेर हरेक दिन भनिरहेका छौँ पासपोर्टको म्याच सकिएको छ भने तपाईँको अहिले जे फेरि त्यही हुन्छ पासपोर्ट रिन्युअलको काम अहिले भइरहेको छैन तपाईँको उसको साथीभाइ हुनुहुन्छ भने उहाँलाई पनि जानकारी दिइदिनुहोस् अहिले पासपोर्ट रिन्युअल काम रोकिएको छ तपाईँहरू रो खुलिसकेपछि तपाईँको पासपोर्ट रिन्युअल हुन्छ र नेपालमा पा, किनकि की पासपोर्ट नेपालबाट आउनुपर्ने हुन्छ र यतिखेर हवाई यात्रादेखि लिएर रो सबै रोकिएको हुनाले तपाईँको पासपोर्ट एप्लाई गरे पनि आउन सक्दैन यतिखेर तर अरू कुनै यस्तै कागजातको अति आवश्यक तपाईँलाई सेवा चाहिएको छ भने फेरि हाम्रो हटलाइनमा फोन गर्नुहोस् हामी तपाईँलाई चाहिँ एपोइन्टमेन्ट दिएर अथवा त्यही अनुसार हामी व्यवस्था मिलाएर अगाडि बढ्ने प्रयास गर्नेछौँ कृष्ण वास्तोला मलेसियामा कतिजनालाई लागेको छ कोरोना भनेर लेख्नु भएको छ कृष्ण जी यतिखेर मलेसियामा होल कति लाग्यो पाँच हजार छ सय एकानब्बे त अघि आइसक्यो डाटा तपाईँले हेर्नुभयो होला होइन पाँच हजार सा साढे पाँच हजारभन्दा बढी मान्छेलाई लगाइसकेको छ तर अरूको तुलनामा हामी एउटा राम्रो के भन्नुपर्छ भने मलेसियामा इन्फेक्सन यो सङ्क्रमणको रेट चाहिँ एकदमै कम छ संसारका अरू देशका तुलनाहरूमा पनि मलेसियामा एकदमै कम छ त्यसपछि अब तपाईँको यतिखेर नेपालीलाई सोध्नुभयो होला नेपालीलाई त्यतिजनाकोलाई लागेको भन्ने हो र केही बेहरू क्वारेन्टाइनमा हुनुहुन्छ हामी सम्पर्कमा छौँ र एकजना सन्चो भएर आफ्नो होस्टेल फर्किसक्नु भएको छ अब मैले जवाब धेरैको दे। यहाँ धेरै समस्याहरू जुन लेख्नु भएको छ मैले यहाँ जवाब दिइसकेँ जस्तो लाग्छ अहिलेसम्म फेरि यो भिडियो हेर्नु होला ठ्याक्कै क्लियर हुन्छ नेपालमा छुट्टी जान मिल्छ कि मिल्दैन सर भने कसम हजुरको भनेर लेख्नु भएको ले छ कसम हजुरको हजुरजी अहिले तत्कालै छुट्टी भन्ने कुरै भयो किनकि नेपाल जाने फ्लाइटहरू नै रोकिएका छन् कतिजना नेपालीलाई कोरोनाको लक्षण छ अब हेर्नुहोस् यस्ता यो कतिजनालाई लक्षण छ भन्ने विषय चाहिँ अब आफैमा पताउन कति कस कतिलाई लक्षण होला बाहिर नआएको होला त्यो पहिलाको ठाउँमा छ तर यहाँ अहिलेसम्म सम्पर्कमा आएकोमा हाम्रो छ सातजनाभन्दा सातजनाभन्दा बढी यतिखेर क्वारेन्टाइन भन्छौँ है लक्षण होइन कि हामी डाक्टर होइनौँ तपाईँ पनि डाक्टर हुनुहुन्न होला यहाँ सायद कमेन्ट गर्ने साथीहरू जो हुनुहुन्छ हाम्रो अहिलेसम्म यहाँ मलेसिया सरकारले जानकारी गराएअनुसार सातजना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ यतिखेर अब फेरि के छ इन्लिगलको लागि के छ व्यवस्था अब हेर्नुहोस् जो इलिगल हुनुहुन्छ अथवा जो इलिगल हुनुहुन्छ यदि इलिगल हुनुहुन्छ भने यतिखेर इमिग्रेसनले तत्कालै कुनै कुनै किसिमको जुन कार्यक्रम रेडिङको कार्यक्रमहरू रे गर्छ चा। अहिले चाहिँ रोकेको भन्ने जानकारी प्राप्त चाहिँ अनअफिसियली हाम्रा प्राप्त भएको छ त्यो अनौपचारिक तरिकाले प्राप्त भएको सूचना अनुसार त्यो भयो कि यिनीहरूले रेडिङ गर्दैन तपाईँलाई गिरफ्तार अहिले तत्काल नहो तर तपाईँ प्रहरीको सामान्य अगाडि आइपुग्नु भयो भने अथवा अरू केसमा समात्यो भने त्यो केस पनि अगाडि बढ्न सक्छ ध्यान <coughs> <coughs> दिनुपर्ने कुरो के भयो भन्दा यतिखेर सुरक्षा नै उहाँ यहाँको मलेसिया सरकारको पनि उद्देश्य त्यही हो कि तपाईँ सुरक्षित हुनु पर्यो कि कसैलाई पनि यदि कोरोना लायो भने त्यो जसलाई पनि सर्न सक्छ राई मदनजी हो मैले सुरुमै भनिसकेँ लकडाउनको समय थपिएको हो बाह्र मे भएको छ बाह्र मे दुई हजार बिस अर्को भन्नुहुन्छ फेरि अब फेसबुकमा मात्र आएर के गर्नुहुन्छ अब मैले अघि भनिसकेँ यसको जवाब दिइसकेँ है तपाईँहरूले यसमा माइन्ड नगर्नु होला है दूतावासबाट हरेक दिन काम भइरहेको छ है हरेक एभ्री डे काम भइरहेको त तपाईँलाई जानकारी नहोला तर एभ्री डे हामीले सहयोग गरिरहेका छौँ मान्छेहरूलाई जहाँ चाहिएको छ हामीले सहयोग पुऱ्याउने प्रयास वा प्रयास गरिरहेका छौँ यो कृपया आफ्नो जिउँदो बोका खसीको थोक विक्रेता विक्रेताजी एम सुल्तान मोहम्मद इब्राहिम यो यस्तो यहाँ यो फेसबुकमा आएर यो एडहरू चाहिँ नहाल्नु होला है प्लिज आफ्नो त्यो यो यसलाई व्यापारिक स्थल चाहिँ नबनाउनुहोस् यसलाई प्लिज यो तपाईँको एड गर्ने ठाउँ चाहिँ होइन भिसा सकिएमा फेरि के गरेँ मैले भनिसकेको छु भिसा सकिए पनि भए पनि जे भए पनि भिसा भनेको अलिकति कम महत्त्वपूर्ण विषय भयो क्या अहिले अहिले जनस्वास्थ्यको विषय नै सबैभन्दा ठुलो समस्या भयो मलेसियालाई तपाईँको भिसा सकिएको नै उयो सबैभन्दा ठुलो टाउको दुखाइ चाहिँ अहिले होइन हामीलाई तपाईँलाई चाहिँ अहिले हामीलाई तपाईँलाई चाहिँ यतिखेर त्यो भिसा सकिएको चाहिँ अलिकति आफूलाई डर लागेको होला त्यो हामी मान्छौँ तर प्लिज हाम्रो भनेको मानिदिनुहोस् भिसा थप्नलाई अहिले अगाडि बढ्दैन काम मलेसियाको इमिग्रेसनको कार्यालय यो कामको लागि बन्द छ यतिखेर किनकि भिसा थप्ने काम दूतावासले गर्दैन भिसा थप्ने काम मलेसियाको इमिग्रेसन कार्यालयले गर्छ जुन यतिखेर भिसा थप्ने कामको लागि बन्द छ यो फेरि यो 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 अब यो एड चाहिँ नगरौँ है यो यो प्रचार गर्ने काम चाहिँ नगरौँ खसी बोका बेच्नेको लागि अब विशाल चौधरीजी बाह्र मेपछि खुल्छ कि खुल्दैन मलाई पनि थाहा छैन हजुर यो त चौथो पटक थपिएको हो मलेसियामा अब खुलोस् भन्ने इच्छा हो इन्फेक्सन कतै पनि नरहोस् भन्ने इच्छा हो आ, <clears throat> अब मैले अघि भनिसकेँ अब, अब सबै प्रश्नहरू अघि मैले जवाफ दिइसकेका कुराहरू नै आइरहेका छन् सबै दाजुभाइ दिदीबहिनीहरूले त्यही नै सोधिराख्नु भएको छ कि यो भिडियो सुरुदेखि हेर्नुभयो भने फेरि ठ्याक्कै थाहा था पाउनुहुन्छ अब हुन्छ अब आजलाई चाहिँ दुदावासले दिनुपर्ने सूचना यही नै भयो है बाह्र मेसम्म थपिएको एमसिओको नियम उल्लङ्घन गरेर गिरफ्तार नहो बाहिर धेरै नघुमऊँ जानै पर्ने भयो भने घरबाट होस्टेलबाट एकजना जाउँ सामान किन्नको लागि र फरक फरक समयमा जाउँ है बिहान आठ बजेदेखि बेलुका आठ बजेसम्म यहाँको बस पस पसलहरू खुल्छ त्योभन्दा बाहेक समयमा खुल्दैन कम्पनी खुलेको छ भने काममा जानु पर्यो किनकि त्यो कम्पनीलाई मलेसिया सरकारले यो समयमा काम गर्नको लागि स उसले अनुमति दिएको छ अब सायद सबैको प्रश्न हेर्नुहोस् है तपाईँहरूले धेरैजनाले त्यही प्रश्न सोध्नु भएको छ नारायण प्रसाद दङ्गाल सर एसएमएस हेर्नु न सर भन्नुभएको छ अब कता हो एसएमएस हुन्छ अब फेरि त्यही भयो एमसिओको नियम फलो गरौँ हजुर सङ्क्रमणबाट बड़ बचाउँ अरूलाई पनि बचाउँ आफ्नो ज्यान नै महत्त्वपूर्ण हो पहिला त्यो जोगाउनु पर्यो खानाको समस्या छ भने प्लिज हामीलाई खबर गर्नुहोस् हामी तपाईँलाई सहयोग गर्नेछौँ यसमा हुन्छ त आजको फेसबुक लाइभ कार्यक्रम यहीँ सकिएको छ त्यही भएर अब आजलाई चाहिँ मैले अब यहीँ नमस्कार सकियो